हेलो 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 यस कार्यक्रममा सहयोग गर्छ अभिषेक सापकोटा है। ठीक छ ल एकछिन हस् नमस्कार सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज तपाईहरुको सामुन्य तपाईको उम्मेदवारको रूपमा यहाँ उपस्थित हुन पाउँदा मलाई एकदम गर्वको महसुस भएको छ। आउँदा आउँदै यति मिठो स्वागत, यति न्यानो स्वागत, मलाई थाहा छैन देशभरिका अन्य उम्मेदवार साथीहरूको के अवस्था छ कुन्नी। चितवनले त मलाई अपार माया दिएको छ, अपार माया दिएको छ, यति माया दिएको छ कि यो माया यो जुनीलाई मात्र होइन, जुनीलाई पुग्ने गरी माया दिएको छ। म एकदमै आभारी छु, म एकदमै ऋणी छु, किनभने हिजोको दिनमा तपाईले जसरी मलाई साथ सहयोग गर्दै आउनुभएको थियो, हाम्रो नाता त्यहीबाट जोडिएको यो नाता म पटक पटक भनिरहन्छु, म जिन्दगीभरि भनिरहन्छु। यदि यही कुरा भनेर कसैको कान पाके पनि मेरो मुख थाक्दैन। मलाई ज्यान बचाएको, मेरो जीवन बचाएको, नयाँ जीवन दिएको यो कुरा मैले जिन्दगीभरि भनिरहनु पर्ने हुन्छ। त्यसकारणले कृपया कसैले पनि केही गाह्रो पिरो नमानिदिनु होला। र अब उम्मेदवारको रूपमा यहाँ आइसकेपछि विभिन्न माध्यमबाट विभिन्न ठाउँमा हामीले तपाईहरुसँग कुराकानी गर्दै आइरहेका छौँ। कतिपय ठाउँमा एकातिर आयो हामी कहाँ आएन भन्ने पनि भन्नुभएको रहेछ। सबैतिर आउँछु, भ्याए जति सबजनालाई, आफ्ना मतदाताहरूलाई सबैलाई भेट्नको निमित्त आउँछु। भोट माग्न मात्र होइन, तपाईका कुरा सुन्नका लागि आउँछु, तपाईको आशीर्वाद लिनका लागि आउँछु। र मैले पटक पटक भन्दै आएको छु कि आज जुन माया, जुन उत्साह यो देखिएको छ, यो एउटा मान्छेका लागि, सायद जेसुकै काम उसले गरोस्, एउटा मान्छेका लागि कल्पनाभन्दा धेरै परको कुरा हो। म जिन्दगीभरि यसै गरी तपाईहरुको माया र साथ पाइरहन सकूँ, म त्यसरी काम गर्न चाहन्छु। मलाई हिजोका दिनमा गरेको कामले मिलेको सम्मान हो यो, र भोलिका दिनमा चुनौतीको ठूलो पहाड छ, त्यो पहाड पनि सहजै उक्लेर तपाईहरुबाट यसै गरी सम्मान लिँदै सम्पूर्ण आफ्नो जीवन समर्पित गर्ने सपना बोकेको छु। मलाई विश्वास छ म त्यो सपनामा खरो उत्रिनेछु, तपाईहरुको हरेक समस्या समाधान गर्नको निमित्त, र यो ठाउँको समृद्धि, यो ठाउँको विकासको एउटा सच्चा पहरेदार बनेर काम गर्नेछु, ताकि जिन्दगीभरि यी गल्लीहरूमा, यी चोकहरूमा, यहाँका बाटोहरूमा, चौबाटोहरूमा, दोबाटोहरूमा निस्किँदाखेरि तपाईहरुको घर घरबाट मेरो लागि यसै गरी आशीर्वादहरू बर्सिरहन्, यसै गरी फूलमालाहरू बर्सिरहन्। मेरो जीवनको इच्छा आकांक्षा यही नै हो कि जिन्दगीभरि यही माया पाइरहँ। यसका लागि अबको बाटो सजिलो छैन। जति धेरै माया त्यति धेरै अपेक्षा, जति धेरै सम्मान त्यति धेरै चाहना, इच्छा, आकांक्षा। ती सारा अपेक्षाहरू बीच एउटा सांसदका रूपमा मैले कति गर्न सक्छु त्यो भोलिको दिनले देखाउला। तर एउटा चाहिँ म स्पष्ट रूपमा भन्न चाहन्छु कि तपाईले यहाँबाट निर्वाचित गराएर गइसकेपछि म राष्ट्रको ढुकुटीको 1 रुपैयाँ पनि कतै कसैले पनि त्यसलाई कुनै बिचौलियाले या कसैले त्यसको तर मार्न नपाओस्, म त्यसको पहरेदार, म त्यसको पाले बनेर खडा हुन्छु। संसदमा हाम्रो दलले यसपटक कति संख्यामा उपस्थिति जनाउँछ मलाई थाहा छैन। देशैभरिका सम्पूर्ण महानुभावहरूलाई यस पटक घन्टी बजाएरै छोड्न र देशैभरिबाट लहर ल्याउनका लागि मैले बारम्बार भन्दै आइरहेको छु। हामी कतिजना संसदमा पुग्छौँ यो तपाईको हातमा छ, र जतिजना पुग्छन् सबैजनाले सबैभन्दा पहिला यो देशको ढुकुटीको पाले भएर काम गर्नेछन्। कहीँ कतै कसैलाई एक सुका पनि खान दिइने छैन। यो म बाचा यहीँबाट गर्न चाहन्छु। र भ्रष्टाचारको जरो उखाल्ने हाम्रो यो अभियान अब टेलिभिजनबाट यहाँ मञ्चहरूमा, सडकहरूमा भएको छ, यो सिधा संसद जानेछ, र कसैलाई पनि राज्य कोषको दोहन गर्न दिइने छैन, लुट गर्न दिइने छैन। यो बाचा म दोहोर्याउँछु, तेर्याउँछु र यसै गरी भनि नै रहनेछु। र यहाँबाट तपाईले गर्नुभएको यो फूलमालाको स्वागतलाई एउटा जिम्मेवारीका रूपमा काममा बोकेर सम्भवतः तपाईले माया गर्नुभयो भने हामी सम्पूर्ण देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू उल्लेख्य संख्यामा संसदमा जानेछौँ। त्यो तपाईको प्रतिनिधित्व हुनेछ। नेपालले एउटा विकास र समृद्धिको नयाँ युग सुरुवात गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यो गफमा होइन, त्यो भाषणमा होइन, त्यो भन्नका लागि भन्ने चिज होइन, साँच्चै नै हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा म विश्वस्त छु। एउटा स्पष्ट खाका सहित हामी अगाडि बढ्न सक्छौँ। यस्तो खाका जहाँ सबैको सहभागिता रहोस्। आज जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईहरुको एउटा अपेक्षा छ, एउटा मान्छे हेर्नको निमित्त, एउटा उम्मेदवार भेट्नको निमित्त मात्र होइन। अब यसले के गर्छ होला,
कसो गर्छ होला, कसरी अगाडि बढ्छ होला। हिजो त इमान्दार नै भएर काम गरेको हो, हिजो त बेइज्जती विरुद्ध चर्को बोलेकै हो। अब संसदको रोस्ट्रममा यो टेलिभिजनमा बोले जसरी बोल्छ कि बोल्दैन भन्ने धेरैलाई चासो रहेको छ। म टेलिभिजनको स्क्रिनमा जसरी बोल्थेँ त्यसको 4 गुणा बढी चर्को भ्रष्टाचार विरुद्ध बोल्छु। यो तपाईँले देख्न पाउनुहुनेछ, यो तपाईँले देख्न पाउनुहुनेछ। त्यो सार्वभौम संसद तपाईँ हाम्रा लागि हो। तपाईँ हामीलाई मन नलागेका विषयमा, तपाईँ हाम्रो विमति रहेको विषयमा समेत त्यहाँ गएर तपाईँको इच्छा आकांक्षा विपरीत यो देशको अहित हुने कुनै पनि काम होस्, कुनै पनि बिल होस्, यो देशको अहितमा रहेका कुनै पनि किसिमका सम्झौतामा यी हातले हस्ताक्षर गर्ने छैनन्। यो हातले त्यहाँ कहीँ पनि हस्ताक्षर गर्ने छैन। पार्टी देश विरुद्धका कुनै पनि सन्धिहरूमा, सम्झौताहरूमा हामी कहीँ पनि सहभागी हुने छैनौँ। यदि कसैले गरेको रहेछ भने पनि त्यसको खुलेर चर्को विरोध हामी गर्नेछौँ। मलाई धेरैले सोध्नुहुन्छ एमसीसीका बारेमा तपाईँ बोल्नु भएन भन्नुहुन्छ। गएर हेर्नुहोला, एमसीसी का बारेमा कसैले बोल्ने इच्छा नगर्दा, कसैले हिसाब किताब बोल्दा फाइदा कि नबोल्दा फाइदा हुन्छ भन्ने गर्दा सबैभन्दा पहिला विरोधको चर्को आवाज उठाउने मान्छे टेलिभिजनबाट तपाईँको सामुन्ने नै छ। यस अर्थमा तपाईँले स्पष्ट हुनुहोला। हामीले त्यसको मात्र होइन, त्यसपछिको व्याख्यात्मक टिप्पणीलाई समेत अर्थविहीन भनेर स्पष्ट रूपमा पारिसकेको छु। अन्य ठूला मुद्दाहरूका विषयमा हामीले कुराकानी गर्ने विभिन्न समारोह रहिरहन्छ, विभिन्न भेटघाट, विभिन्न अन्तर्क्रियाहरूमा गरिरहँला। तर जनजीविकाको सवाल हाम्रो सबैभन्दा महत्त्वपूर्ण सवाल हो। हाम्रो प्राथमिकता तपाईको दैनिकी हो। तपाईलाई भइपरि आउँदा अप्ठ्यारो पर्दाखेरि तपाईको साथमा तपाईको जनप्रतिनिधि छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। राष्ट्रिय मुद्दा, ठूला मुद्दाको कमी त यो देशमा कहिले पनि हुने छैन। तर ती सबै बहसहरू चलिरहँदा, ती सबै विषयहरू अगाडि बढिरहँदा हामीले ध्यान दिनुपर्ने, हामीले जान्नुपर्ने कुरा आम मान्छेको दैनिकी हो। आज योभन्दा अगाडिको सभामा बिहान सुरु गर्दा पहिलो सभामा यहाँ आउनुभएका एकजना सहभागी महिलाले भन्नुभयो अस्पतालमा जानको निमित्त लाइन लाग्छ, हामीले उपचार गर्न सक्दैनौँ, पैसा भएन भने उपचार गर्न गाह्रो छ, यस्तो किसिमको व्यथिति छ, त्यसलाई कसरी अन्त्य गर्ने होला भनेर उहाँले भन्नुभएको छ। एउटा स्पष्ट नीति नबनाइकन यो व्यथिति अन्त्य गर्न सकिँदैन। त्यसकारणले एउटा जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि हो, जनताको भावनाको प्रतिनिधि हो। त्यो प्रतिनिधि सभा हो, तपाईँको भावनाको प्रतिनिधि गर्ने ठाउँ हो। यहाँबाट म निर्वाचित भएर गएँ भने तपाईँले पाउने स्वास्थ्य सुविधा, तपाईँका बालबालिकाले पाउने शिक्षाको सुविधा, त्यसको गुणस्तर, त्यो दूरगामी असर पर्ने विषय हो। यस्ता विषयहरूमा गरेको काम देखिन्छ देखिँदैन थाहा छैन, तर नीतिगत रूपमा यदि हामीले त्यो काम गर्न सकेनौँ भने आउँदै गरेको पुस्ताका लागि त्यो धोका हुन्छ। यस अर्थमा दीर्घकालीन असर गर्ने, दीर्घकालीन प्रभाव पार्ने किसिमका त्यस्ता नीति निर्माणमा म र हाम्रो सम्पूर्ण पार्टी सबैजना लागि पर्नेछौँ, ताकि हाम्रो पुस्ता सबैले गुणस्तरीय शिक्षा प्राप्त गरून्। म तपाईँलाई सानो एउटा उदाहरण दिन चाहन्छु। सौभाग्यले मैले राम्रो विद्यालय पढ्न पाएँ। म सँगै पढेका, मेरो क्लासमा भएका, मेरो विद्यालयमा भएका सबै साथीहरू केही न केही राम्रै काम गरेर बसिरहेका छन्। हामी उत्कृष्ट विद्यार्थी, म ठुलो एकदमै धेरै उत्कृष्ट विद्यार्थी होइन, तर शिक्षाको एउटा राम्रो शिक्षाको अवसर पाउने बित्तिकै सबै त्यो क्लासका सबैजनाले राम्रो एउटा आफ्नो गरी खाएर बसेका छन्। तर कयौँ हामीले गाउँपाखाहरूमा हेर्न सक्छौँ अहिले पनि त्यो शिक्षाको अभाव हुँदा कोही असाध्यै धेरै राम्रो एउटा विद्यार्थी निस्कियो, 1-2 जना फाटाफुट्ट भने उनीहरू मात्रै ठाउँमा पुग्छन्, बाँकी विद्यार्थीहरू कुन अवस्थामा छन् हामीले हेर्न सक्छौँ। यो भनेको शिक्षाको गुणस्तरको कुरा हो। जो कोहीले शिक्षा, गुणस्तरीय शिक्षा प्राप्त गरेको छ उसले कुनै न कुनै ढङ्गले गरी खाएको छ। त्यसकारणले हामीले अब यो देशलाई मागी खाने देश होइन, गरी खाने देश बनाउन सक्छौँ र हामी सक्छौँ, हामी गर्न सक्छौँ। हामीसँग केही कुराको पनि कमी छैन। हामी कहाँ कमी भएको इमान्दारीको कुरा हो। इमान्दारीको एउटा सङ्कट भएका कारणले हामीलाई यो अप्ठ्यारो आइलागेको हो। हामीले बारम्बार भनिरह्यौँ, बारम्बार कराइरह्यौँ, हरेक ठाउँमा असन्तुष्टि हामीले देख्यौँ। कुन क्षेत्र छ र जहाँ हामी सन्तुष्ट भएर बसेका छौँ? हरेक क्षेत्रमा असन्तुष्टि हामीले पोख्दै आएका हौँ। तर त्यो असन्तुष्टिलाई अब बदल्ने एउटै मात्र उपाय भनेको मतपत्र मात्रै हो। यो देशमा विभिन्न क्रान्तिहरू भए, विभिन्न आन्दोलनहरू भए, व्यवस्था बदल्नमा ती क्रान्तिहरू सफल भए, तर तपाईँ हाम्रो अवस्था बदल्नको निमित्त गर्ने क्रान्ति भनेको अब ब्यालेट बक्समा नै गर्ने क्रान्ति हो, जहाँ रगतको एउटा थोपो पनि बग्दैन। रगतको एउटा थोपो पनि नबगाइकन गर्ने क्रान्ति भनेकै ब्यालेट बक्समा गर्ने क्रान्ति हो। यदि यहाँ आएका
या कुनै पनि क्षेत्रमा आएका, विशेष गरेर मेरो चुनावी क्षेत्रमा आएका अन्य उम्मेदवारहरूसँग तुलना गर्दा तपाईँलाई जो उम्मेदवार सही लाग्छ, जसले आफ्नो भावनाको प्रतिनिधित्व गर्न सक्छ जस्तो लाग्छ, जसले यो ठाउँको समृद्धि र विकासका लागि काम गर्न सक्छ जस्तो लाग्छ, जो सँगसँगै यात्रा गर्न सक्छ जस्तो लाग्छ, जसले हरेक चुनौतीहरूलाई सामना गरेर जनताको दैनिकीसँग जोडिएर काम गर्न सक्छ जस्तो लाग्छ, तपाईँले छान्ने प्रतिनिधि त्यस्तै प्रतिनिधि मात्रै हो। दल यो दल ऊ दल भनेर अब हामी अल्मलिने बेला छैन। हरेक दलप्रति मेरो उच्च सम्मान छ। ती दलहरूको सिद्धान्त, ती दलहरूको विचार, ती दलहरूले ल्याएका अवधारणाहरूप्रति हामीलाई केही पनि प्रश्न छैन। हामी केही भन्न पनि चाहदैनौँ। कुनै न कुनै कालखण्डमा हरेक राजनीतिक दलले परिवर्तनका लागि कुनै न कुनै योगदान दिएकै छन्। अब ती योगदानको बलमा हामीले यदि योगदान दिएका हौँ भनेर जनजीविकामा प्रभाव नपरेको कारणले गर्दाखेरि सही उम्मेदवार हरेक दलले उठाउन बाध्य हुनुपर्छ भन्नका लागि यो पटक उम्मेदवार हेरेर भोट हाल्नु जरुरी छ। यस अर्थमा कि तपाईँले माया गरेको दल सफलियोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले मनलाग्दी आफ्ना उम्मेदवार पठाएछ भने तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नु पर्दैन। मनलाग्दी उम्मेदवार पठाएछ भने यही कुरा तपाईँले आस्था राखेको दललाई पनि तपाईँले भन्नुपर्छ यसपटक, किनकि तपाईँ ठुलो आस्था बोकेर जिन्दगीभरि त्यो दलको सदस्य बन्नुभयो, शुभचिन्तक बन्नुभयो, तर तपाईँको भावनाको प्रतिनिधित्व उम्मेदवार मार्फत गर्न सकेन भने त्यो निष्ठा कायम गर्ने काम सक्रिय अथवा सदस्यहरूको अथवा ती पार्टीसँग आस्था राख्ने मान्छेहरूको मात्र होइन, उच्च नेतृत्वको पनि पनि त्यही निष्ठा कायम राख्नुपर्छ। त्यस अर्थमा हामीले यसपटक यति भनेका छौँ, तपाईँ जुनसुकै दलमा रहनु भए तापनि तपाईँहरूप्रति उच्च सम्मान छ हाम्रो। अब यो ठाउँको विकासका लागि, आफ्नो ठाउँको विकासका लागि, त्यहाँको समृद्धिका लागि हामीले दलमा मात्र केन्द्रित रहनु परेन। यदि तपाईँको हाम्रो जसले जुन दललाई विश्वास राख्छ त्यो दलले अहिलेको चाहना अनुसारको युग सुहाउँदो, समय सुहाउँदो नेतृत्वलाई उम्मेदवार बनाएर पठायो भने अर्को पार्टीको भए तापनि हाल्न जरुरी हुन्छ। म इमान्दारीपूर्वक भन्छु, यदि म कुनै आफ्नो एउटा पार्टी भए तापनि यदि मेरो पार्टीभित्र मेरो पार्टीले उठाएको उम्मेदवार भन्दा अर्को कुनै पनि पार्टीले उठाएको उम्मेदवार नयाँ जेनेरेसनको केही कम गरेर देखाउँछु भन्ने साहस भएको इमान्दार निष्ठावान रहेछ भने म मेरो पार्टी आफ्नो पार्टीको सभापति हुँदा हुँदै पनि म राम्रो उम्मेदवारलाई छान्छु। मेरो मनलाई थाहा हुन्छ, मेरो छातीलाई थाहा हुन्छ, म भगवान्लाई सम्झेर यो कुरा भन्न सक्छु। मैले कुनै कारणले राम्रो उम्मेदवार दिन सकिनछु भने त्यो मेरो गोप्य मतदान हो, हाम्रो आफ्नै पार्टीको हो, तर कम्पेयर गर्दाखेरि तुलना गर्दा त ओहो फलाना पार्टीको उम्मेदवार पो गजबको उम्मेदवार आएछ। होइन, यो क्षेत्रको विकासका लागि त मैले हाम्रोलाई होइन राम्रोलाई छान्नुपर्छ भनेर म यहाँ छातीमा हात राखेर भन्दैछु। पार्टी सभापति भए पनि म अर्को पार्टीको उम्मेदवारलाई भोट हाल्छु। म उम्मेदवार हेर्छु, पार्टी हेर्दिनँ। अर्को पटक राम्रो गरेन भने फेरि उम्मेदवार फेर्छु, किनकि म नेता छानी भोट हाल्न सक्ने शक्तिशाली जनता हो। शक्तिशाली जनताले आफ्नो शक्ति प्रदर्शन गर्ने भनेकै यही बेलामा हो, चुनावका बेलामा हो। यस अर्थमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ केही गर्न सकिन्छ भनेर आँट गरेर साहस गरेर म यहाँहरू समक्ष आएको छु। यो ठाउँसँग मेरो भावनात्मक सम्बन्ध त छँदैछ, एउटा गहिरो नाता त छँदैछ। त्यो नाता मलाई यो ठाउँले लगाएको गुण म यहाँ आएर तिर्न चाहन्छु, ताकि भोलिका दिनमा गर्वका साथ भन्न सकियोस् कि मर्नुभन्दा अगाडि कसैले आएर प्रश्न गर्यो भने मैले यो बारम्बार भन्दै आएको छु। तपाईँहरूलाई फेरि सम्झाउनको निमित्त मैले यसलाई रिपिट गरेको हुँ, दोहोऱ्याएको हुँ। हरेक मान्छे जीवनमा एउटा यस्तो मोडमा आइपुग्छ, त्यसपछि उसले शान्त भएर बस्नुपर्ने अवस्था आउँछ, एउटा बुढौलीले छुने अवस्था आउँछ र जीवनको त्यो उत्तरार्धमा, जीवनको अन्त्यको अवस्थामा आइपुग्दा कसैले आएर मलाई चुनौती दिएर सोधोस् र भनोस् कि राजनीतिमा लागेर के गरिस् भनेर भन्यो भने मैले राजनीतिमा लागेर के गरेँ भन्ने कुरा थाहा पाउनको लागि चितवन गएर हेर्नु भनेर भन्न पाऊँ, यो मेरो सपना हो। यो सपना बोकेर यहाँहरू समक्ष आएको छु। यो सपनाभित्र धेरै चिजहरू छन् जसलाई कुनै रातारात गर्न सकिन्छ, कसैका लागि लामो योजना बनाउनु पर्ने हुन्छ। यो आशा भोलि पनि रहन्छ। दैवनश्यता विभिन्न विषयमा हुन सक्ला, विचारको द्वन्द्व रहिरहला, सिद्धान्तको द्वन्द्व रहिरहला, तर त्यसले तपाईँको जीवनमा प्रभाव पार्नु हुँदैन। अर्थात् एउटा सानो सिफारिस लिनको लागि तपाईँले घुस खुवाउने युगलाई अन्त्य गर्न सकिन्छ। एउटा सिफारिसका लागि कसैलाई एक सुको पनि खुवाउनु पर्दैन। कुनै पनि नेसनल आइडी बनाउन या नागरिकता बनाउनको लागि रातभरि नेपाली नागरिकले लाइन लाग्नु पर्दैन। त्यति चिज गर्नको लागि सिद्धान्त छाड्न पनि पर्दैन, जसरी पनि सकिन्छ। गर्ने इच्छा शक्ति चाहिन्छ। हो त्यही इच्छा शक्ति बोकेर हामी टिम सहित आएका छौँ। कयौं विज्ञ
र सक्षम उम्मेदवारहरू देशैभरि छन्। 131 उम्मेदवारहरू बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरू समक्ष आएको छ। ती 131 ठाउँमध्ये मैले इच्छाले केही गर्न सक्छु भनेर एउटा आँट गरेर एउटा भिजन बोकेर चितवन छानेको छु, क्षेत्र नम्बर 2 छानेको छु। 2 नम्बर क्षेत्रको उम्मेदवार भए पनि म निर्वाचित भएछु भने सिङ्गो जिल्लालाई गर्व गर्न लायक हुने गरी सबैसँग समन्वय गर्नेछु, सबै राजनीतिक दलहरूसँग समन्वय गर्नेछु। नागरिक समाजका हरेक तह र तबकाका व्यक्तित्वहरूको घर घरमा पुगेर हुन्छ, कुनै पनि व्यक्तिहरूलाई सहभागी गराएर आफ्नो टिमभित्र ल्याएर हरेक वडाभित्र रहेका जति पनि यो मुलुकलाई माया गर्ने, आफ्नो ठाउँलाई माया गर्ने क्षमतावान मानिसहरूलाई एक-एकलाई खोजेर र विदेशमा समेत रहेका यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि आफ्नो योजना सहित यहाँ आउनुहोस्, 2-4 वर्ष सँगै मिलेर काम गरौँ भनेर सबैलाई जोडेर सबैले अपनत्व महसुस हुने गरी त्यसरी काम गर्ने योजना बनाएको छु। म यहाँ के कुरालाई प्राथमिकताका साथ प्रस्तुत गर्छु भन्ने कुरा लिखितम रूपमा केही दिनमा तपाईँहरू समक्ष पुर्याउने छु र मैले लिखितम रूपमा दिएको त्यो कागजमा मेरो हस्ताक्षर लिनुहोला, मेरो ल्याप्चे लिनुहोला, ताकि भोलि यहाँ आउँदाखेरि मलाई तपाईँले सोध्न पाउनुहोस् कि यो कुरा गर्छु भनेको त्यस के भयो भनेर तपाईँले मलाई सोध्नुहोला। म तपाईँसँग हस्ताक्षर गरेर अगाडि बढ्नेछु। भन्नका लागि धेरै भनियो, बोल्नका लागि धेरै बोलियो, तर अब बोलेको कुरा पुरा गर्ने जिम्मेवार राजनीतिक दल अथवा राजनीतिक नेतृत्वको आवश्यकता हामीलाई परेको छ। नसक्ने कुरा बोल्नु हुँदैन, सक्ने कुरा जसरी पनि गर्नुपर्ने हुन्छ। हामीले त्यही सोचेका छौँ र यही विश्वाससहित म यहाँ आएको छु। चुनौतीपूर्ण छ, चुनावी मैदान हो, जे पनि हुनसक्छ, तर जेसुकै भए पनि चाहे नतिजा मेरो पक्षमा आओस् या नतिजा मेरो विपक्षमा आओस्, जुनसुकै अवस्था आए तापनि मैले आफूलाई राजनीतिक रूपमा यहीँको बनाइसकेको छु, म यहीँ जोडिसकेको छु। नतिजाको परवाह नगरी बेपरवाह तपाईँको दैनिकीसँग मेरो सरकार रहन्छ। मैले हरेक सभामा भन्दै आएको छु, हरेक ठाउँमा, र यहाँ पनि यही भन्न चाहन्छु कि मैले उम्मेदवारी दर्ता गरिसकेपछि चाहे म जितौँ या चाहे नजितौँ, तपाईँलाई परेको हरेक दुःख समस्या कहाँ भन्ने तपाईँलाई लाग्यो भने तपाईँले आफ्नो प्रतिनिधि भएको रूपमा आकाङ्क्षा राखेको, चुनाव उठेको मान्छे भएको हुनाले जिते पनि हारे पनि मलाई निर्धक्क भन्न सक्नुहुनेछ। तपाईँको दुःख मेरो दुःख हो, तपाईँको समस्या मेरो समस्या हो। यहाँ भएका जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई कुनै पनि किसिमको समस्या भइपरि आउँदा सम्झनको लागि कहाँ जाने, के गर्ने होला भन्ने पिर लिनु पर्दैन। अब तपाईँको पिर मेरो पनि पिर हो। आफ्ना निर्वाचन क्षेत्रमा भएका जति पनि नागरिकहरू हुनुहुन्छ, उहाँहरूले दुःख पाउँदा पाउँदै म शानले सुख पाएर माननीय भनेर एकदमै शानले हिँड्ने त्यस्तो नैतिकताहीन मान्छे बन्न कहिले पनि चाहन्न। तपाईँको दुःख सुखमा साथ रहेर, तपाईँसँगै हातेमालो गरेर, तपाईँकै सल्लाह सुझाव लिएर आउनेछु। चुनावमा भोट माग्नका लागि जसरी घर दैलोमा आएको छु, त्यसै गरी यहाँका नागरिक समाजका चुनिएका जानिएका व्यक्तिहरूको घर घरमा आएर कुराकानी गरेर यो ठाउँको विकासका लागि सँगै योजना बनाउन, खाका बनाउनको लागि आउनेछु। प्राथमिकता छुट्याएर तपाईँ हामी सँगै काम गर्नेछौँ। एकपटक हाम्रो पुस्तालाई राजनीतिमा प्रवेश गर्ने अवसर मात्र दिनुहोस्। हामी निष्ठाका साथ, इमान्दारिताका साथ काम गर्छौँ। हामीले पोस्नु पर्ने कोही पनि छैनन्, हामीले जागिर लगाइदिनु पर्ने कोही पनि छैनन्, हामीले डिजी बनाइदिनु पर्ने, जिएम बनाइदिनु पर्ने, निर्देशक महानिर्देशक के बनाइदिनु पर्ने, हामीले राजदूत बनाइदिनु पर्ने कोही पनि छैनन्। कसैलाई हामीले केही पनि बाचा गरेका छैनौँ, तपाईँहरूलाई मात्र बाचा गरेका छौँ। हाम्रो मालिक तपाईँ नै हो, हामीले रिजाउने भनेको तपाईँलाई मात्र हो। तपाईँको जिन्दगी, तपाईँको दैनिकीसँग सरोकार भएका कुराहरू मात्र हाम्रो प्राथमिकता हुन्। कुनै देशी विदेशी शक्तिहरूसँग हाम्रो न कतै नाता छ, न उनीहरूलाई हामीले पोस्नु छ, न आफ्ना मान्छेहरूलाई पोस्नु छ, न कमाउनु छ, न रमाउनु छ। अब समर्पित भएर यहीँका लागि काम गर्नु छ, यही प्रतिबद्धता र गर्न सक्छु भन्ने आँट सहित यहाँहरू समक्ष आएको छु। यो आजको भेटघाटमा आफ्ना कुराहरू छोटकरीमा यति नै राखेँ, तर घर दैलो कार्यक्रममा तपाईँको घरमा आउँदा थप केही जिज्ञासा भए राख्नुहोला। त्यतिखेर तपाईँसँग मिठो एउटा चिया खाँदै गफगाफ गर्नेछु। त्यतिन्जेलसम्म तपाईँहरू पनि प्रतीक्षा गर्नुहोला। र प्रत्यक्षतर्फ मात्र होइन, समानुपातिकमा पनि घन्टी चुनाव चिन्ह छ है। एकजना मात्र मान्छे गएर संसदमा हुँदैन, टनाटन मान्छेहरू, निष्ठावान मान्छेहरू संसदमा जानुपर्छ है। यो कुरा नबिर्सनु होला। भोट मागिहाल्न त मिल्दैन, अहिले इसारा त गर्न पाइयो नि। मैले इसारा गरेँ, तपाईँहरू बुझ्नु होला। धन्यवाद।